प्रदेशबाट आउनुभएका सम्पूर्ण प्रदेश समितिका सदस्य र सम्पूर्ण आफ्नो जिम्मेवारीमा पदमा रहनुभएका बोर्ड सदस्य र बाँके जिल्लाका सदस्य के अरे सम्पूर्ण कार्य समिति लगायत र विभिन्न जिल्लाबाट आउनुभएका द्वन्द्व प्रभावित एकल महिला दिदीबहिनीहरू र नेपाल प्रहरीबाट आउनुभएका हाम्रा प्रतिनिधि सर लगायतमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फेरि धन्यवाद दिन पनि चाहन्छु। आज यस कार्यक्रमको उद्देश्य देशमा एउटा द्वन्द्वले ठुलै चोट पुर्यायो र हजारौं एकल महिलाहरू एकल हुन पुग्नुभयो र कैयौं घाइते दाजुभाइहरू अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ। उहाँहरूको शीघ्र लाभको फेरि पनि कामना गर्छु र आज आफू पनि एउटा पीडाबाटै जन्मिएको मान्छे हो भन्छु मैले आफूलाई पनि। फेरि जुन पीडालाई हामी भुल्दै फेरि पनि एक जमर्को यो समाजमा अगाडि उभिन पर्छ भन्ने मान्यताका साथ हामीले जुन एउटा सङ्घर्ष गर्दै फेरि पनि आज यो बृहत कार्यक्रममा मलाई यो प्रदेशले थोरै जिम्मेवारी दिनुभएको म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु र यो कार्यक्रममाथि चाहिँ थोरै पस्टाउने अनुभूति पनि लिन्छु। द्वन्द्व प्रभावित एकल महिलाहरूको अवस्था र नोभल कोरोना भाइरसले पारेको असरबारे हामी बृहत छलफल गर्नेछौँ। द्वन्द्व प्रभावितहरूको आवाजलाई संवैधानिक निकाय सम्बन्धसम्म राख्ने शान्ति स्मृतिका लागि ध्यान आकर्षण गराउनेछौँ। सरकारी नीति तथा योजनामा द्वन्द्व प्रभावित महिलाहरूको सवाल उठाउन स्थानीय स्रोत साधनले बजेटमा पहुँच र सहभागिता बढाउनु भन्ने उद्देश्यलाई चाहिँ हामी व्यापक छलफल गर्नेछौँ। र फेरि पनि म यहाँहरूलाई फेरि विनम्र माननीयज्यूहरू लगायत फेरि पनि कृष्ण नमुना माननीयज्यू आउँदै हुनुहुन्छ, उहाँलाई फेरि हामी स्वागत गर्नेछौँ। उहाँ बाटामा हुनुहुन्छ भन्ने हामीले चाहिँ खबर पाएका छौँ। कार्यक्रमलाई ढिलो नगर्ने अनुमति भएको कारणले गर्दा छिटो हामीले यो कार्यक्रमलाई सुरु गऱ्यौँ। पत्रकार महासङ्घको उपाध्यक्षज्यू पनि आइपुग्नु छ, उहाँलाई मैले यतै आसन गराउँछु किन भन्दा मैले यसलाई जोड दिएको छु फेरि पनि। र द्वन्द्व पीडितहरूको अवस्था अहिले पनि हेर्ने हो भने यति दर्दनाक हुँदै गइसकेको अवस्था छ। उहाँहरू आज हामी न्याय नपाएर एकातिर मर्छौँ भने अर्कोतिर चाहिँ भोकमारीले मर्ने अवस्था गरेछ। कोभिडको कारणले गर्दा स्वास्थ्य एकातिर उहाँहरूको द्वन्द्वकै बेलामा उहाँहरूलाई एकदम गाह्रो अवस्था छ। न उपचार गर्न नसकेर उहाँहरू अब खाने कि आफ्नो उपचार गर्ने भन्नेमा द्वन्द्व पीडितहरू अल्मलाइराख्नु भएको छ। 8 करोड बजेट छुट्याएर उहाँहरूलाई चाहिँ त्यो नाम हामीले राख्न सफल भएको छ केन्द्रीय कार्यालय अहिले। र तपाईँहरूको पनि भर्खरै सुरुवात छ, हजुरहरूको पनि त्यहाँ सहयोग र त्यस्तो नामहरू कुनै काहीँ छुटेको छ र तपाईँहरूले भनिदिनु पर्ने छ। त्यति बेलाबाट गरेको महिलाहरूले द्वन्द्वकालमा गरेको हुनसक्छ र अगाडि गरेको महिलाहरूको कुनै त्यस्तो नाम छ भने तपाईँहरूले हामीलाई भनिदिन पनि सक्नुहुन्छ। यो मेरो अनुरोध र अहिले यो केन्द्रीय कार्यालय गर्दैछ र 36 जिल्लामा हाम्रो छारी बनिरहेको छ केन्द्रीय कार्यालयको। र बाँके जिल्लामा पनि मैले जोड्न चाहन्छु आज, किन भन्दा एक तल हाम्रो घर चाहिँ ढलान भइसकेको छ, बर्दियामा हाम्रो सम्पन्न भइसकेको छ, सम्पन्न पुरा भइसकेको छैन, केही हदसम्म चाहिँ बर्दियाले चाहिँ सम्पन्न गरेको छ र दाङले पनि हाम्रो सम्पन्न गरिसकेको छ र केही जिल्लामा बिस्तारै भवन बन्दै पनि छ। र साँच्चै तपाईँहरूलाई फेरि पनि मेरो अनुरोध छ, अहिले हामी अर्को लडाइँ पनि पैतृक सम्पत्ति हामीले रिटर्न गर्न पर्ने एकल महिलाले पुनर्विवाह गरिसकेपछि अपुताली धन हिजो नीतिले पास गरेको थियो त्यो फेरि पनि फिर्ता गर्न पर्ने चाहिँ आएको छ। यसको हामी घोर विरोध गर्छौँ। बेपत्ता भएका छन् उनीहरूका आश्रित परिवारहरूलाई पनि भिक्टिम भनिन्छ, भिक्टिमको परिभाषाभित्र। र मैले यसरी सरसर्ती हेर्दाखेरिमा प्रभावित भन्दा पनि अझ भिक्टिम भन्दा अझ सजिलो हुन्छ कि जस्तो लाग्छ। त्यो खालको एउटा अहिलेको अवस्था, अहिलेको सिनारी हेर्ने भने खास गरी सङ्क्रमणकालीन न्यायमा द्वन्द्व प्रभावित महिलाहरूको पहुँचको अवस्था कस्तो छ भन्ने बारेमा हामीहरूले हाम्रा भोगाईहरू र हाम्रो जुन कार्यक्षेत्रमा काम गर्दछौँ, चाहे सरकारी निकाय होस् चाहे गैर सरकारी क्षेत्र होस्, जुन कार्य सम्पादनका सिलसिलामा पनि हामीले कति सम्बोधन गरेका छौँ। हाम्रा एक्जिस्टिङ लहरू, सरकारका पोलिसीहरू र साथसाथै जति पनि अन्तर्राष्ट्रिय मान्यताहरू छन्
सङ्क्रमणकालीन न्याय व्यवस्थाका जति पनि सिद्धान्तहरू छन् त्यसलाई टेकेर हामीले कसरी काम गरिरहेका छौँ र त्यसको इम्प्लिमेन्ट स्ट्याटस कस्तो छ भन्ने कुरालाई अलिकति हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। र यो कुरालाई विश्लेषण गर्नुभन्दा अगाडि मानवाधिकारका सामान्य सिद्धान्त भनेको चाहिँ मर्यादा, समानता र न्यायका यी 3 मूलभूत सिद्धान्तहरू हुन्। संसारका जुनसुकै पनि मानव जातिहरूको बिचमा उनीहरूप्रति गर्नुपर्ने हामीले रेस्पेक्टका कुराहरू, रेस्पेक्ट भन्ने बित्तिकै यो डिग्निटीको कुराहरू सबैभन्दा माथि हुन्छ। चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे तपाईँको तेस्रो लिङ्गी होस्, चाहे जुनसुकै स्ट्याटसमा रहोस् मान्छे, चाहे सामान्य अवस्थामा होस् चाहे असामान्य अवस्थामा होस्, मानव अधिकारको प्रत्याभूति र त्यसको ओनरसिप, त्यसको उपभोगमा चाहिँ कुनै पनि अवस्थामा तलमाथि हुनु हुँदैन भनेर मानव अधिकारको सिद्धान्तले बताउँछ। र सङ्क्रमणकालीन न्याय व्यवस्थाको कुराहरू गर्दाखेरिमा सङ्क्रमणकाल केलाई भन्ने, कस्तो अवस्था भएपछि सङ्क्रमणकाल हुन्छ। कतिपय अवस्थामा हामीले चाहिँ सङ्क्रमणकालको अवस्थामा चाहिँ हामीले विभिन्न बहानामा चाहिँ यो त सङ्क्रमणकाल हो, त्यसैले तिम्रो मानव अधिकार भन्ने कुराहरू यो सङ्क्रमणकाल सकिएपछि आफै ठिक हुन्छ भन्ने एउटा मान्यता पनि छ, बुझाइ पनि छ मान्छेहरूको। तर मानव अधिकारको सिद्धान्तले के भन्छ भन्दाखेरिमा तिमीले सङ्क्रमणकालको बहानामा अथवा कुनै पनि परिस्थितिको बहानामा व्यक्तिको चाहिँ मानव अधिकारको उपभोगमा वञ्चित गर्नु हुँदैन। यो भने के भन्दाखेरिमा एउटा स्टेट ओब्लिगेसनको कुराहरू, राज्यको दायित्वको कुराहरूलाई हामीले इङ्गित गर्नुपर्ने हुन्छ। र सङ्क्रमणकाल भन्ने बित्तिकै हामीले चाहिँ कतिपय डोमेस्टिक प्रोभिजनहरू, घरेलु जो संयन्त्रहरू छन्, चाहे न्यायिक संयन्त्रहरू भनौँ या कानुनहरू भनौँ या फन्डामेन्टल राइट्सहरू भनौँ, मौलिक हकका कुराहरू भनौँ, त्यसको उपभोग सहज तरिकाले मान्छेहरूले गर्न नसकिने जुन अवस्था वातावरण हो त्यो सङ्क्रमणकाल हो। सङ्क्रमणकाल भन्ने बित्तिकै युद्धको अवस्था पनि हुनसक्छ, देश बाहिर आन्तरिक सङ्कटबाट गुज्रिएको अवस्थामा हुनसक्छ। यो अहिले पनि हामीले भन्ने हो भने एक खालको जो कोभिड-19 को अवस्था आयो त्यतिखेर पनि हामी घरभित्र लकड भयौँ। त्यो अवस्थामा हामीले सहज रूपमा आफ्ना पेसा व्यवसायहरू, रोजगारीहरू, आवत जावत गर्ने कुराहरूलाई केही समयको लागि के हो सस्पेन्डेड भयो। हामी सम्बन्धित निकायले पनि नर्मल अवस्थाको जस्तो चाहिँ अनुसन्धान प्रक्रिया गर्न नगरेको अवस्थाहरू र न्यायिक प्रक्रियामा नगएको अवस्थाहरू यी कुराहरू हामीले देख्यौँ, भोग्दै आयौँ। र देशमा तपाईँको चाहिँ हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने अब सशस्त्र युद्ध भनियो, विद्रोही पक्षबाट सशस्त्र युद्ध भनियो र सरकार पक्षबाट प्रतिरक्षात्मक कार्यहरू भए। वास्तवमा हाम्रो सन्दर्भमा भन्ने हो भने युद्ध भएकै होइन, सरकारले प्रतिरक्षा गर्यो, आफ्नो एक्जिस्टिङ लको प्रयोग गर्यो त्यतिखेर, र विद्रोही पक्षले आफ्नो मागका नाममा चाहिँ त्यो खालको एउटा विद्रोह त हिंसात्मक घटनाहरूमा दुईटै पक्षहरू सहभागी भए, प्रतिरक्षा गर्ने नाममा र विद्रोहको नाममा। तर कन्फ्लिक्ट चाहिँ दुईटै पक्षबाट तपाईँको आइएचआरको नियमअनुसार चाहिँ युद्धको घोषणा भएको अवस्था होइन हाम्रो सन्दर्भमा। र त्यसैले गर्दाखेरिमा अब मान्छेका चाहिँ तपाईँका यी मर्यादा, समानता, न्याय र तपाईँको चाहिँ जुन राइट टु इक्वालिटीका कुराहरू गर्छौँ ती एक खालको चाहिँ हामीले राम्ररी उपभोग गर्न नपाएको अवस्था हो। र हाम्रा जति पनि घरेलु संयन्त्रहरू छन् ती संयन्त्रहरू फङ्सनेबल भएन। हामी एकदमै त्यसको लागि प्रतीक्षामा छौँ र कहिले हामीले त्यसको पाउँछौँ र त्यो हामीलाई भनिदिनु हुनेछ, त्यो एउटा अनुरोध गर्न चाहन्छु। अर्को, जहाँ यो द्वन्द्व पीडित एकल महिलाहरूको सवालमा सरले पनि यहाँ जुन भावी योजनामा राख्नु भएको रहेछ, यो राम्रो लाग्यो। सरले राखेको कुराहरूमा म एकदम समर्थ छु। र विशेष गरेर यो छ नि जहाँ पनि आर्थिकसँग जोडिँदो रहेछ, जबसम्म हामी महिलाहरू आर्थिक पक्षमा हामी सबल हुँदैनौँ तबसम्म हामी कुनै हदमा पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले अहिलेको जुन हाम्रो स्थानीय तह छ र हाम्रो एक माया म्याडम पनि उपाध्यक्ष हुनुहुन्छ, खुसी लाग्यो। धेरै महिलाहरू आउनु भएको छ राजनीतिक क्षेत्रमा पनि। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जहाँ प्रत्यक्ष हाम्रो सरकार विषय र हामीले प्रत्यक्ष हाम्रा सवालहरू राख्ने भनेको स्थानीय तह हो र निम्न वर्गको पनि गएर भन्न सक्ने तह नै स्थानीय तह हो। त्यस कारणले अबको यो संरचनामा 3 तह छ राज्यको, त्योमा विशेष गरेर केन्द्रीय तहबाट नै यी सवालहरू स्थानीय तहमा नै विशेष गरेर जोड दिने अवस्था आयो भने र स्थानीय तहमा नै
बजेट विनियोजन गर्दाखेरि द्वन्द्व पीडित एकल महिलाको लागि 2-4 दिनको ट्रेनिङ दिएर केही सबल हुँदैन महिलाहरू। उहाँहरूलाई ट्रेनिङ नै दिने हो भने पनि ती कुराहरू आउनु पर्यो विशेष गरेर। र त्यस कारणले आज हामीलाई जति पनि यी कुराहरू आएका छन्, हामीले सत्यनिरूपण मेलमिलाप आयोगसँग पनि ती कुराहरू राखेका छौँ, त्यो कहिलेसम्म हुन सक्छ र आगामी दिनहरूमा पनि यी द्वन्द्व पीडित एकल महिलाका आवाजहरूलाई कसरी गर्न सकिन्छ ती कुराहरूलाई राखिदिनु हुनेछ, अथवा हामीलाई केही सान्त्वना अथवा हामीलाई अहिलेसम्म हुन्छ होला भन्ने कुरा पनि गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। मेरो चाहिँ पहिलो अनुरोध, कार्यक्रम सफलताको शुभकामना। लुम्बिनी प्रदेशले पहिलो पटक यो कार्यक्रम यसरी छलफल आयोजना गरेको छ। अवश्य पनि यस प्रदेश स्तरमा उठेका यी सवालहरूलाई सम्बोधन गर्न प्रदेश स्तरीय जुन समिति अहिले यहाँ सक्रिय हुनुहुन्छ उहाँहरू लाग्नुहुनेछ र यसलाई चाहिँ हाम्रो दुईजना माननीय प्रदेश सभा सदस्यहरू पनि हुनुहुन्छ। यसलाई सम्बोधन गर्नतर्फ यहाँहरू पनि अगाडि बढिदिनु हुनेछ भन्ने चाहिँ मेरो अपेक्षा चाहिँ छ। धेरै पटक छलफल हुने एउटा विषय चाहिँ के छ भने स्थानीय सरकार धेरै विषयहरूमा स्थानीय सरकार अधिकार प्राप्त छ र हरेक चिजहरूमा चाहिँ अब स्थानीय सरकारले नै पहलकदमी गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। तर स्थानीय सरकारले हेर्ने आफ्नो एउटा सानो टेरिटोरी मात्रै छ, जसले गर्दाखेरि समग्रमा जुन विषयमा हामी छलफल गरिरहेका हुन्छौँ त्यो निष्कर्षमा पुग्दैन। यसकारणले गर्दा स्थानीय सरकारले गर्ने काम आफ्नो एरियाभित्र त गर्ने नै छ, तथापि यसलाई चाहिँ सकेसम्म प्रदेश स्तरबाट सङ्घबाट चाहिँ यसलाई कार्यान्वयनको लागि पहलकदमी गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। अघि हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको झङ्क सरले पनि भन्नुभयो तथ्याङ्कको कुराहरू। वास्तवमा हामीलाई पनि लागेको कुरा पछिल्लो चरणमा चाहिँ हामीसँग वास्तविक कतिजना चाहिँ द्वन्द्व पीडित एकल महिलाहरू हुनुहुन्छ भने एकिन तथ्याङ्क छैन, जसले गर्दा हामीले कार्ययोजना बनाउन सकिरहेको अवस्था चाहिँ छैन र हामीसँग यहाँहरूलाई दिने रोजगारीका कुराहरू, आर्थिक सहयोगका कुराहरू, सिपमूलक तालिमहरूका विषयहरू जुन छ त्यसको अभाव चाहिँ होइन फेरि। तर त्यसलाई कहाँनिर कसरी टाइअप गर्ने भन्ने खालको चाहिँ अझै पनि हामीसँग जुन अभावहरू छ, समन्वयको अभाव छ। मेरो सबैभन्दा तपाईँहरूलाई अनुरोध, यसमा चाहिँ हामीले चाहिँ अलिकति चाहिँ छलफल गरौँ, सहजीकरण गरौँ र जो चाहिँ अहिले नेतृत्वमा हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा यो पाटोबाट चाहिँ हेरिदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। अर्को कुरो, हामी जहिले पनि आफ्नो पीडा मात्रै भन्ने गर्छौँ। लामो समय भयो यो 10 वर्षे जनयुद्धले चाहिँ जुन अवस्था हाम्रो सामु ल्याइदियो होइन, त्यसले पीडित हुनुभएका हाम्रा महिला दिदीबहिनीहरूको जुन पीडा छ, हामी सधैँ यो पीडामा चाहिँ रुमल्यौँ कि हामीलाई यो समस्या छ, हामीलाई यो दुःख भयो होइन भन्नेमा मात्रै हामी रुमलिरहेका छौँ। अब चाहिँ मैले धेरै पटक गरेको एउटै कुरा के भने अब हामी अगाडि बढौँ। हामीसँग भएको पीडालाई तपाईँले जति देखाउनुहुन्छ तपाईँ त्यति पीडित हुनुहुन्छ, तर आफ्नो पीडालाई अब शक्तिमा प्रयोग गर्ने दिन आइसकेको छ। अब पनि तपाईँले चाहिँ हामी यति पीडित हौँ भनेर चाहिँ देखाउनुको सट्टा अब हामी यो गर्न सक्छौँ, राज्यले हामीलाई चाहिँ यसरी चाहिँ सहयोग गर्नु पर्यो भनेर तपाईँहरूले अब प्लानिङ सहित आफ्नो योजना सहित अब अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। केही समय अगाडि मात्रै यहाँ जुन अघि चर्चा गर्नुभयो, हामी शोभा म्याडमले पनि भन्नुभयो एकल महिलाहरूको जुन भत्ताको कुरा, राज्यले पटक पटक चाहिँ जो पीडित छ, जो पछाडि पारिएको छ उसलाई विभिन्न बहानामा चाहिँ दुःख दिइरहेको अवस्था छ। अब एक पटक चाहिँ एकल भत्ता दिने भनेर निर्णय गरिसकेपछि अब त्यसमा फेरि पटक पटक किन अङ्कुश, किन पटक पटक निर्णय चेन्ज गर्ने? कहिले के पत्रचार गरिदिएको छ, कहिले के पत्रचार गरिदिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ पछिल्लो चरणमा केही सहजीकरण गर्ने प्रयास गर्दा सानो कमजोरी भयो। पछि मैले उहाँहरू आउनुभएको थियो डेलिगेसन लिएर, एकल महिलाहरूको चाहिँ भत्ताको विषय गर्दाखेरि चाहिँ अभिभावित भएको चाहिँ प्रुफ चाहियो भन्ने कुरा गरेपछि अब हाम्रो वडा कार्यालय पनि भर्खर मात्रै इस्टाब्लिस हुँदै गरेको अवस्था भएको हुँदाखेरि सचिवज्यूले चाहिँ एकल महिला चाहिँ अब अभिभावित भएको प्रुफ लिएर आउनु भनेर उहाँले चाहिँ एउटा सूचना जारी गरिदिनु भयो, जसको चाहिँ गलत मेसेज गयो। तर त्यसभित्र लुकेको राम्रो नियत चाहिँ पछि मैले उहाँलाई छलफल गरेपछि उहाँलाई मैले भने तपाईँहरूकै सहजीकरणको लागि चाहिँ उहाँले चाहिँ त्यसरी गर्नुभएको रहेछ। किन भन्दा वेबसाइटमै तपाईँको चाहिँ त्यो प्रुफ नहालेपछि तपाईँको एक्सेप्ट गर्दैन, अनि के गर्ने त भनेपछि त उहाँ पनि बाध्य हुनुभयो। तर त्यसलाई चाहिँ सहजीकरण गर्ने प्रयास अलिकति कता चाहिँ कमजोरी भयो, जसले गर्दाखेरि चाहिँ त्यो त्रुटि हुन गएको चाहिँ हो। हामी सकेसम्म चाहिँ पीडामाथि पीडा थप्न हामी चाहँदैनौँ। यसकारणले गर्दा मेरो तपाईँलाई अनुरोध छ, तपाईँ हाम्रो जुन पीडा छ, किनभने म त लामो समय द्वन्द्व पीडित एकल महिलाहरूसँगै बसेर काम गरेको छु। मैले हिजो उहाँहरूकै पक्षमा चाहिँ कलम चलाउँथेँ, आज उहाँहरूकै बारेमा वकालत गर्ने निर्णय गर्ने ठाउँमा पुगेको छु। यसकारणले गर्दा मलाई एकदमै राम्रोसँग थाहा छ द्वन्द्व पीडित एकल महिलाहरूको पीडा।
तर राज्य यो कुरामा गम्भीर देखिँदैन, गम्भीर देखिएको पनि छैन। यस कारणले गर्दा अब हामी, मेरो त तपाईँलाई अनुरोध छ, अब हामी सधैँ हाम्रा पीडालाई दर्शाएर आफूलाई पीडित देखाएर होइन कहिलेसम्म चाहिँ हामी बाँच्ने। अब बाँच्नको लागि चाहिँ हामी सशक्त भएर अगाडि बढ्नुपर्दछ। र म अन्तमा के भन्न चाहन्छु भने स्थानीय सरकार वास्तवमै भन्ने हो भने एकल महिलाहरूको पक्षमा चाहिँ सधैँ वकालत गर्दै आइरहेको छ, केही न केही गरौँ भन्न खोजिरहेको छ। तर मैले अगाडि नै भने हामीले मात्रै चाहेर चाहिँ नहुँदो रहेछ, किन हाम्रो टेरिटोरी सानो छ नि त होइन। यसो सबैले चाहिँ यो कुरालाई मनन गर्दै सकारात्मक तर्फबाट चाहिँ अगाडि बढ्नुपर्दछ। अनि दाङमा बोलाएर अनुसन्धान पनि गर्नुभयो उहाँहरूले। सत्य तथ्य अब जो सत्य तथ्य छ ऊ मात्रै त्यहाँ उजुरी दिएर यहाँ बोलाएकोमा आयो। जो अब त्यस्तो सत्य तथ्य नभएको पनि छ जिल्लाहरूमा। द्वन्द्वपीडित वास्तविक द्वन्द्वपीडित नभएर द्वन्द्वपीडित नभएको व्यक्तिले पनि द्वन्द्वपीडित हुँ भनेर त्यो जो पाउने सेवा सुविधा त्यो पनि अब पाइरहेको अवस्था छ। अहिले अब भर्खरै सरले भन्नुभयो कति उजुरीहरू हामीले अनुसन्धान गर्ने बाँकी नै छ भनेर भन्नुभएको छ। त्यो सशस्त्र द्वन्द्व अन्त्य भएको अहिले कति वर्ष भइसक्यो। कहिले यसलाई अनुसन्धान गर्ने त, कहिले अनुसन्धान गर्ने र कहिले द्वन्द्व पीडितहरूले कहिले न्याय पाउने। यो अब अनुसन्धान गर्छौँ अनि खोइतलासी गर्छौँ, दोषीलाई कारवाही गर्छौँ भन्दै हिँड्ने हो कि द्वन्द्व पीडितहरूलाई न्याय दिलाउने हो। ठिक छ, द्वन्द्व पीडित त भएन, कमसेकम हाम्रा श्रीमानहरूको नाम त शहीदमा त लेखिनु पर्यो नि, इतिहास त हो नि। हामी पनि त एकल हौँ, हाम्रा पनि छोराछोरी छन्, हाम्रो पनि पेट छ, खान पर्छ, हामीलाई पनि लाउन पर्छ। किनभने हाम्रा छोराछोरीलाई पठन पाठन पढाइ लेखाइ अब हामीलाई पनि अरू द्वन्द्व पीडित सरहको हामीहरूले पनि पाउनु पाए हामी पनि आभारी हुने थियौँ। हाम्रो राधिकाजीले हाम्रो विष्णुजीले भने जस्तै किन मानव अधिकार भनेपछि त सबैको बराबरै हुने, पछाडिको पनि त मारियो, पछाडि मारेकालाई कुकुर बिराला सरह हुने, अगाडिको मात्रै द्वन्द्व पीडित र शहीदमा नाम लेखिन हाम्रो पनि त मन दुख्छ होला नि। अब हामीले त न त द्वन्द्व पीडितमा हुने न त शहीदमा हाम्रो श्रीमानहरूको नाम लेखिने। अनि हाम्रो पनि त सिन्दुर पुछ्यो, हाम्रो पनि कोख रित्तियो, हाम्रो पनि बाबामा छोराछोरी टुडा भयो, बाबामाको कोख रित्तियो भनेपछि यो सबैको पीडा एउटै हो। पछाडिकोलाई पनि उही हामी सङ्क्रमणकालीन भन्यो आयो, हाम्रा पीडाहरू सन्चो भएका खाटा बसेका घाउलाई कोट्टाइदियो मात्र रगत निकालिदियो। फेरि पनि सुकेको घाउलाई किन रगत फेरि छर रगत किन निकालिदियो? पटक पटक हामीसँग किन हाम्रा पीडाहरू बल्झाइदिने, हामीलाई किन फेरि रुवाउने? कतिपय त मन मुटु गाँठो पारेर बोल्नु पर्ने बाध्य हुन्छ, कतिपय त आँसु झरिहाल्छ। भनेपछि पटक पटक यदि केही न्याय दिलाउँछ र केही पाउँछ भने दिन्छ भने हामीलाई बोलाउनु पर्यो, कोट्टाउनु पर्यो, हामीसँग डाटाहरू लिन पर्यो। पटक पटक किन हामीलाई हाम्रा घाउहरू बल्झाइदिने? यति भन्दै मेरो भनाइ। जस्तै स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 4मा चाहिँ समिति उपसमिति वा कार्यदल गठन गर्न सक्ने भन्ने चाहिँ प्रावधान रहेछ र अर्को चाहिँ परिच्छेद नम्बर 6मा चाहिँ योजना बनाई कार्यान्वयन गर्न सक्ने भन्ने पनि रहेछ। तर द्वन्द्व पीडितहरूको कार्यक्रमहरूको लागि माग गर्दाखेरि यसमा चाहिँ नीतिहरू छैन, माथिबाट नीति बनाइदिएको छैन भन्ने कुराहरू आइरहेको छ। आफै नीति बनाएर कार्यान्वयन गर्न सक्ने त्यति धेरै कार्याधिकार हुँदै पनि किन यस्तो गर्नुभएको, एउटा प्रश्न त्यो भयो। र अर्को कुरा चाहिँ प्रदेशका माननीयज्यूहरू पनि हुनुहुन्छ। हाम्रो 2टा आयोग गठन गरिएको छ, स्वतन्त्र निष्पक्ष र एकदमै सर्वाधिकार सम्पन्न भनेर भनिएको छ। यसको काम चाहिँ विशेष गरी यो सत्य तथ्य घटनाको चाहिँ छानबिन गर्ने र त्यसले चाहिँ अभियोजनको सिफारिस गर्ने र परिपूरणको सिफारिस गर्ने चाहिँ भनिएको छ। तर यो कोभिडको बेलामा एउटा आयोगले साधारण एउटा सिफारिस गरेको थियो सरकारलाई, कोभिडबाट चाहिँ द्वन्द्व पीडितहरू पनि प्रभावित भएका छन्, उनीहरूलाई पनि राहत दिनुपर्छ है भनेर एउटा सिफारिस गरेको थियो। तर त्यो सिफारिस सरकारले चाहिँ मानेन। हिजो जुन तरिकाले उहाँका आँसुहरू बगिरहेका थिए आज पनि त्यही तरिकाले आँसुहरू बगिरहेका छन्। अनि भिन्नता के आयो त? हामीले परिवर्तनको महसुस के गर्यौँ? हामीले संविधान बनायौँ, हामीले धेरै किताबहरू बनायौँ, धेरै निर्देशिकाहरू बनायौँ, राम्रा राम्रा कुराहरू लेखिए। तर लेखिएका कुराहरू जबसम्म इम्प्लिमेन्टेसन हुँदैन
र त्यो अनुभूति आम नागरिकहरूले गर्न पाउँदैनन् तबसम्म परिवर्तन भएको महसुस गर्न सकिँदैन। र अहिले पनि मैले त्यही महसुस गरिरहेको छु। अब धेरै कुराहरू नीतिगत कुराहरू होलान्, कतिपय कुराहरू सङ्घीय सरकारले गर्ने कुराहरू होलान्, तर स्थानीय सरकारले गर्ने कुराहरू के हामीले गर्न सकेका छौँ त? त्यसलाई अब हामीले समीक्षा गर्नुपर्ने अवस्था छ। यो क्रममा के हुँदो रहेछ भने हामीहरू सिभिल सोसाइटीको प्रतिनिधित्व गर्छौँ। अहिले नागरिक समाजको भूमिकामाथि प्रश्न चिन्ह खडा भइरहेको छ। नागरिक समाजले द्वन्द्व पीडितका कुराहरू उठान गर्न सकेन। हिजो जसरी नागरिक समाज सशक्त तरिकाले द्वन्द्व पीडितका कुराहरू उठान गरिरहेको थियो, अहिले नागरिक समाज बोल्न सकेन भन्ने कुरा आइरहेछ। हिजो अपाङ्गता भएका व्यक्तिहरूका बारेमा जसरी नागरिक समाज सडकमा कुर्लिन्थ्यो, अहिले त कुर्लिन सकिरहेको छैन भन्ने कुरा छ। त्यसको पछाडिको कारण अब हामीले खोज्नुपर्छ। किनभने हिजो जो सशक्त तरिकाले नागरिक समाजको प्रतिनिधित्व गरेर सडकमा बोल्थ्यो, त्यो सडकमा बोल्ने नागरिक समाज अहिले सडकमा छैन। त्यो अहिले सरकारमा छ, त्यो अहिले सत्तामा छ र सत्ताको साझेदारको रूपमा रहेको छ। र सत्तामा रहेका व्यक्तिहरूको वैधानिक र अवैधानिक सल्लाहकारको रूपमा नागरिक समाज छ। अनि नागरिक समाज कहाँबाट बोल्छ? एकदम कमजोर नागरिक समाज हुनुको कारण एउटा यो। र अर्को कुरा, हिजो जो सडकमा जुन आवाजहरू उठान गर्नुभयो, यो एउटा के हुँदो रहेछ भने सडकमा हुँदा बाहिर रहँदाखेरि एकदमै बोल्ने, बाहिर रहँदाखेरि त्यही आवाज उठाउने, जब अब अधिकारमा पुगेपछि ती सबै कुराहरू बोल्ने, त्यो तितो यथार्थका माझ हामी छौँ। र यो बेला धेरै द्वन्द्व पीडित एकल महिलाहरूको कुराहरू हामीले सुनिरहेछौँ। हामीले गर्ने ठाउँ केही पनि छैन। हामीले तपाईँहरू जस्तै आवाज उठाइदिने हो, तपाईँहरू जस्तै होस्टेमा हैँसे गरिदिने हो। हामीले गर्न सक्ने कुरा केही पनि छैन। जो गर्न सक्ने ठाउँमा हुनुहुन्छ उहाँहरूले गर्नुहुन्न। यो विडम्बनामा हामी छौँ। र धेरै कुराहरू पनि छैन। अब यो अलिकति सङ्क्रमणकालीन आएका कुराहरू, सत्य आएका कुराहरू, यी कुराहरू त नीतिगत कुराहरू होला। अहिले मलाई खजुरा गाउँपालिकाको उपाध्यक्ष भएको कारणले गर्दाखेरि म यहाँ चाहिँ त्यो हैसियतमा चाहिँ उपस्थिति छु। त्यो हुँदाहुँदै पनि म द्वन्द्व पीडित पनि हो। 2057 साल चैत 24 गते इलाका प्रहरी कार्यालय नौमुले दैलेखमा घटेको घटनाको पीडित मान्छे म पनि हो। त्यही अभियानबाट म आज यहाँ चाहिँ उपाध्यक्षको रूपमा उपस्थित भएको छु। यहाँहरूको सहयोग समर्थन सकारात्मक नकारात्मक सबै कुराले मलाई यहाँसम्म पुर्याएको सबैजनालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब रहेको कुरा यहाँनिर चाहिँ यो द्वन्द्व पीडित एकल महिलाहरूका समस्या 2052देखि सुरु भएको यो सशस्त्र द्वन्द्वले पारेको प्रत्यक्ष प्रभाव र अहिले रहेको त्यसको समस्या, अहिले पनि त्यो समस्या जस्ताको तस्तै छ भन्ने खालको कुरा चाहिँ आज पनि यो कार्यक्रममा चाहिँ हामीले सुन्न पाएका छौँ। र यो छ पनि त्यस्तै। यो सङ्क्रमणकालीन अवस्था भनेको कहिलेसम्म रहने भनेको यसो निश्चित त हुँदो रहेनछ। त्यसैले आज पनि हामी सङ्क्रमणकाल अवस्थामा नै छौँ। किन छौँ भनेपछि पीडितहरूले अनुभूति गर्ने गरी न्याय जबसम्म पाउँदैन तबसम्म चाहिँ सङ्क्रमणकाल रहिरहन्छ भन्ने चाहिँ यसको व्याख्या छ। त्यस कारणले पीडितहरूले अहिले पनि न्याय नपाएको अवस्था छ। यो द्वन्द्व पीडित एकल महिला मात्रै नभएर सशस्त्र द्वन्द्वमा परेका सबै खालका व्यक्तिहरूले चाहिँ न्याय नपाएको अवस्था चाहिँ हो। त्यस कारणले गर्दाखेरि मैले सुरुवात गर्दा यो अभियानमा म सुरुवात गर्दाखेरि जति बेला म विधवा भएँ त्यति बेला चाहिँ बेपत्ता परिवारहरू हामीसँग भेट हुँदाखेरि मेरोभन्दा ठुलो समस्या त बेपत्ताको पो रहेछ त। उसको त परिवारै कहाँ छ भन्ने थाहै छैन भन्ने एउटा चाहिँ आफूले चाहिँ आफूलाई कन्भिन्स गर्ने वातावरण तयार गरेर चाहिँ यो अभियानमा लागेको। र आज पनि न त बेपत्ता परिवारको चाहिँ खोजी नीति र त्यसको सार्वजनिकरण भएको छ, न त द्वन्द्व पीडितहरूले चाहिँ न्याय पाइरहेको अवस्था छ। यो कहिले पाइन्छ त भन्दा तत्कालीन सरकारले, राज्यले के भन्यो भने यसको चाहिँ आयोग गठन गर्नुपर्छ। आयोगले चाहिँ यसको सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउँछ र सरकारले चाहिँ यसको राज्यले सार्वजनिकरण गर्छ भनेर भनेको पनि आज बृहत शान्ति सम्झौतामा लेखिएको कुरा आज पनि कार्यान्वयन हुन सकेको छैन। त्यसैमा टेकेर, त्यही जगमा टेकेर अहिले हामी चाहिँ 3 तहको सरकार, राज्य सङ्घीय संरचनामा गयो, 3 तहको निर्वाचन भयो, 3 तहमा चाहिँ सरकार छ, बलियो सरकार छ भन्ने हामीले चाहिँ सोचेका छौँ।
7वटा प्रदेशमा प्रदेश स्तरीय भएर गइसकेको छ। त्यति बेला ठुलोमा थियो, अहिले सानो सानो 7वटा टुक्रा हुँदा पनि त्यसले कार्यान्वयन गर्न नसक्यो अर्थात् क्रियाशील हुन नसकेको अवस्था त हामी सबैले जानेकै छौँ। किन हुन सकेको छैन भन्ने चाहिँ यहाँनिर खोज्नुपर्ने कुरा छ। कोही चाहिँ परिवार गुमाएर एउटा खालको पीडामा हुनुहुन्छ, कोही हामी जिउँदै उपस्थित छौँ यहाँ, फरक त्यति हो। र त्यो परिस्थिति र समयको माग थियो र आज कसैले कसैको विरुद्धमा गर्नुभन्दा पनि एकअर्कालाई आरोप र प्रत्यारोप गर्नुभन्दा पनि त्यो समयको मागले हामी सबैलाई त्यो परिस्थितिमा चाहिँ पुर्यायो। र यो स्थितिमा हामी अहिले पनि हामीलाई त्यो घाउहरू निको भएको छैन र आज सबैको बुलन्द आवाजहरू मैले सुनिराखेको छु। र अहिले हामीले अब कैयौँ पटक सरकारहरू बन्ने गिर्ने कामहरू भए तर हाम्रा आवाजहरू जस्ताको तस्तै छन्, अहिले पनि सम्बोधन हुन सकेका छैनन्। यो कुरा तपाईँहरू सँगसँगै मेरो पनि यो विषय हो र यो हामीले वर्षेनी रूपमा यो विषयवस्तुहरू उठाइराखेका छौँ। र मैले छोटोमा के भन्न चाहन्छु भने अब अहिले सरकार हाम्रो 3वटा छ, प्रदेशको आफ्नै स्वायत्तता छ होइन, स्थानीय सरकार र प्रदेश सरकार चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ केन्द्र र प्रदेशको चाहिँ रूपमा चाहिँ छ र केन्द्रको आफ्नै चाहिँ स्वायत्त प्रकारको छ। यो ढङ्गले सञ्चालन अहिले 3वटा सरकारले के कति भूमिका गरे त? पहिलो कुरा हामीले सङ्क्रमणकालीन अवस्था कहिलेसम्म भनिराख्ने के यसको अन्त्य हुनुपर्छ भन्ने कुरामा म पनि चाहिँ दृढ छु। हामीले पटक पटक पनि गरेका छौँ। मैले अहिले भर्खरै पनि सत्य निरूपण आयोगको अध्यक्षलाई पनि फोन गरेँ होइन, बेपत्ताको चाहिँ आयोगको अध्यक्षलाई पनि मैले फोन गरेँ। तपाईँहरूले कहाँसम्म यो प्रक्रिया लिनुभएको छ? बेपत्ता आयोगले पनि अहिले आफ्नो छानबिन सुरु गरेका छौँ भन्छ र अब विस्तृत त्यस्ता घटनाहरू चाहिँ स्थानीय सरकार र प्रशासनसँग चाहिँ समन्वय गरेर मान्छेहरू बेपत्ता भएको भयो कि होइन त्यस्तो खालको प्रमाणहरू जुटाउने काममा हामी छौँ। त्यो प्रक्रिया चाहिँ सुरु भइराखेको छ। देशैभरिबाट यो प्रक्रिया चाहिँ हामीले सुरुवात गरेका छौँ। भर्खरै हामीले सुदूरपश्चिम र कर्णाली प्रदेश, 7 नम्बर प्रदेश र कर्णालीमा हामीले भर्खरै भ्रमण गरेर प्रदेश नम्बर 5 का मुख्यमन्त्रीलाई चाहिँ हामीले भेटेर हामी भर्खरै काठमाडौँ फर्केका छौँ भन्ने कुरा उहाँले राख्नुभयो। र अर्को कुरा सत्य निरूपण आयोगले अब यो परिपूरणको सन्दर्भमा परिचय पत्रको विषयमा र प्रारम्भिक छानबिनको विषयमा होइन, त्यसपछि विस्तृत चाहिँ ध्यान दिनुपर्ने छानबिन गर्नुपर्ने मुद्दाहरू जो अलिक गम्भीर प्रकृतिका मुद्दाहरूको सन्दर्भमा र अहिले 3700 मुद्दा चाहिँ प्रारम्भिक छानबिनबाट भएर चाहिँ केन्द्रमा पुगेका छन् सत्य निरूपण आयोगको कार्यालयमा। र यो मुद्दाहरूलाई केन्द्रीय कार्यालयले पनि यसको चाहिँ छानबिन अथवा यसको विस्तृत अध्ययन चाहिँ सुरु गरेको छ भन्ने कुरा चाहिँ थाहा हुन आएको छ। अर्को कुरा तपाईँहरूको अगाडि उभिँदै गर्दा मलाई कस्तो लाग्छ भने म अहिले हामी चाहिँ एउटा पार्टीका कार्यकर्ता हो, मैले चाहिँ झुट बोल्न मिल्दैन। सरकार कैयौँ पटक आए गए तर राजनीतिक चाहिँ समन्वय र समझदारी नभएको कारणले यिनी मुद्दाहरू टुङ्गिएका छैनन्। यो कुरो प्रष्ट रूपमा बुझ्नुपर्छ होइन। कोही सरकारमा हुन्छ अर्कोले चाहिँ च्याख्या थाप्छ, अर्को सरकारमा चाहिँ सरकारबाट बाहिरिन्छ उसले च्याख्या थाप्छ। यो खालको स्थितिले गर्दाखेरि राजनीतिक चाहिँ समझदारी चाहिँ नभएका कारणले गर्दाखेरि यिनी मुद्दा टुङ्गिन पाएका छन्। तपाईँहरूले प्रष्ट रूपमा बुझ्नुपर्ने कारण यिनै हुन्। छुट्टै त्यस्तो खालको चाहिँ स्थितिमा आउँदैन होइन। हामीले अहिले प्रदेश सरकारले हाम्रो आदरणीय दायी प्रकाश उपाध्यायले भन्नुभएको थियो प्रदेश सरकारले द्वन्द्व पीडित र एकल महिला अथवा चाहिँ शहीद परिवारको चाहिँ विषयमा के गरिराखेको छ भन्ने विषयमा गर्नुभएको थियो। अब त्यति कुराले पनि पुग्दैन भन्ने पक्षमा छु म त। हुन त म अहिले चाहिँ सरकार पक्षकै एउटा प्रतिनिधि हुँ। अब हामीले प्रदेश सरकारले त्यति बेला द्वन्द्व पीडितहरूको सन्दर्भमा जसले जे गरेको छ त्यो आधारमा चाहिँ कसैले कृषि गरेको छ त्यसलाई कृषि उपकरणहरू दिने लगभग 25 देखि 30 हजारसम्मको होइन। कसैले अरू केही पसल गरेको छ त्यो रुममा दिने, कसैले चाहिँ भैँसी पालन गरेको छ त्यसलाई दिने, 2टा पाडा किनेर दिने, एउटा पाडा किनेर दिने, कसैले बाख्रा पालन गरेको छ त्यसलाई बाख्रा दिने, अरू अथवा कुनै अन्य कामहरू गरेका छ त्यही सन्दर्भमा चाहिँ यकिन गरेर दिने भन्ने चाहिँ प्रदेश सरकारको चाहिँ त्यति बेलाको योभन्दा 1 वर्ष अगाडिदेखि हामीले यो दिइराखेका छौँ। यो चाहिँ स्थानीय सरकार मार्फत आउँछ, स्थानीय सरकार मार्फत आउँछ तर हामी प्रदेशका चाहिँ प्रतिनिधिहरू त्यसमा चाहिँ हामी सहभागी हुन पाएका छैनौँ। तपाईँहरूसँग रेल कुरा गर्दा त्यो चाहिँ साँच्चै पीडित परिवारलाई गएको छ कि त्यो अथवा गैर पीडितहरूलाई गएको छ त्यो कुरा स्थानीय सरकार मार्फत आएको छ। हामीलाई त्यहाँ बोलाइएको पनि छैन, बोलाए हुन्थ्यो भन्ने कुरा हामीले पनि त्यो अपेक्षा राखेको हो। हाम्रो आदरणीय दाइ सुरेन्द्र अमाल पनि यहीँ हुनुहुन्छ तर हामीले पाएका छैनौँ। कस्तो कस्तो परिवारले पाए
भन्ने सन्दर्भमा कतिपय चाहिँ सन्दर्भमा मेरै निर्वाचन क्षेत्रको कुरामा हामीले पाएनौँ, यसो पाएनौँ। हुन त अब त्यो सङ्ख्या पनि हामीले सबै डाटाहरू कलेक्सन गरेर हामीले पठाएको हो आफ्नो आफ्नो तर्फबाट निर्वाचन क्षेत्र अन्तर्गतको। अब यो अनुरूप तल चाहिँ अब के कस्तो चाहिँ भएको छ यो कुराहरू अझ बुझ्न नै बाँकी छ। अहिले पनि एउटा कार्यक्रम छ, म त्यही सम्बन्धीको कार्यक्रममा जाँदैछु मेरो निर्वाचन क्षेत्रमा। त्यो अनुदानको रूपमा हो कि फिर्ताको रूपमा हो? फिर्ता होइन, त्यो अनुदानकै रूपमा हो। र त्यो भएकोले अब अर्को कुरा रह्यो द्वन्द्व पीडित र चाहिँ सहयोगी परिवारका चाहिँ एकल महिलाहरूको चाहिँ बच्चाहरूको सन्दर्भमा उनको शिक्षा र स्वास्थ्यको कुरा ग्यारेन्टी राखेर गर्नुपर्छ। श्रीमानको मृत्यु दर्ता पनि नगराइदिने र उनीहरूको नायता पनि नगराइदिने त्यस्तो अवस्था थियो। हामी लिएर जाँदाखेरि हाम्रो स्थानीय ठाउँमा जाँदाखेरि हाम्रो मुखेले म पनि युवा उमेरमै मेरो श्रीमान बित्नुभयो, लिएर जाँदा एउटा एकल महिलाको अध्यक्ष भएको बेलामा जाँदाखेरि तपाईँहरू पनि एकल महिला हो र भने त्यस्तो थियो क्या उहाँहरूको दृष्टिकोणमा र उहाँहरूको, किन राज्यले नै छुट्याइदिएको थियो हामीलाई 60 वर्षमा। त्यो त्यस्ता त्यस्ता पाइला अहिले समय कम भएको हुनाले यो गर्ने भनेको हाम्रो गड मदर भनेको लिली थापा नै हो। उहाँ पनि उहाँको श्रीमान शान्ति सेनामा गएको बेलामा घाइतेको उपचार गर्दा गर्दै उहाँको श्रीमान पनि बित्नु, उहाँ 23 वर्षको उमेरमा विधवा हुनुभएको। उहाँले म एउटा सम्पन्न परिवारको महिला बुहारी छोरी भएको त आज यस्तो भने मेरा दूरदराजका एकल महिलाहरूको यो सामाजिक कुरीतिले गर्दा कस्तो अवस्था होला भने, किनभने उहाँको म यो कुरो जहाँ पनि छोड्दिनँ, सम्पन्न परिवार काठमाडौँ जस्तो बस्ने परिवार, उहाँको श्रीमान बित्दा बेहोस हुनुभयो। उहाँको श्रीमान घर परिवारले नाकको फुली निकाल्दाखेरि उहाँ होस आउनु भएको। अहिले व्यक्तिगत रूपमा गर्नुपर्ने कुराहरू म यहाँ सधैँ यहाँहरूको साथमा छु। यहाँ भर्खर एउटा हाम्रो उमाजीले कुरा निकालेर जानुभयो, अविवाहित गरेको प्रमाणपत्र खोजिदियो, प्रमाण खोज्यो वडा कार्यालयले भनेर चाहिँ भन्नुभयो। वडा कार्यालय भनेको नगरपालिकाको अधीनमा हुन्छ, नगरपालिकाको उपप्रमुख उहाँ नै हो, न्याय सम्बन्धी विषय उहाँले नै हेर्ने हो, त्यसको संयोजक पनि उहाँ नै हो। तर वास्तवमा एउटा कुरा के भनेपछि विवाहिताको चाहिँ प्रमाण हुन्छ, हेर्नुहोस् विवाह दर्ता हुन्छ, अविवाहितको प्रमाण के हुन्छ त? के हुन्छ? एकल महिलाको प्रमाण हुन्छ, मृत्यु दर्ता हुन्छ, श्रीमानको मृत्यु दर्ता हुन्छ, मृत्यु दर्ताबाट उहाँ एकल हो भन्ने कुरा बुझिन्छ। तर अविवाहित हो भन्ने कुराको प्रमाण एउटै मात्र हुन्छ, त्यो हो वडा कार्यालयको सिफारिस, प्रहरी रिपोर्ट। दुईटा कुराबाट मात्र प्रमाण दिन्छ। त्यो कुराको प्रमाण त वडा कार्यालयले स्वयं दिनु पर्नेमा महिलाहरूबाट स्वयं मागिरहेछ। त्योभन्दा विडम्बना के हुन्छ? त्यो कुरा चाहिँ नगरपालिकाको कार्यालयले चाहिँ त्यो कुरा करेक्सन गर्ने कि नगर्ने, उहाँले आफै राइज गर्नुभएकै छ। त्यो कुराको करेक्सन त उहाँहरूले गर्नु पऱ्यो, आफ्नो वडालाई निर्देशन दिनु पऱ्यो नि त। अविवाहितको प्रमाण भनेकै एउटा सिफारिस हो, उसले गाउँ स्तर सञ्जीवन गरेर एउटा सिफारिस दिन्छ, उहाँले विवाह गर्नुभएको छैन, अविवाहित हुनुहुन्छ भन्ने कुरा प्रमाण स्वयं आफैले बनाउने हो। त्यो त वडा कार्यालयले सञ्जीवन गर्छ, वडा कार्यालयले आफै बनाउने भनेपछि वडा कार्यालयले तपाईँको अविवाहित प्रमाणपत्र लिएर आउनुहोस् भनेर चाहिँ एउटा सामाजिक सुरक्षा भत्ता रोक्छ भनेपछि त्योभन्दा विडम्बना के हुनसक्छ? यो देशको ल आफै बोल्नु। मैले भने नि भाषण गर्ने हो तर सुन्ने चाहिँ यहाँ परिपाटी छैन। त्यसकारण यहाँहरूलाई परेको समस्या न्यायमा पहुँचको कुराहरूमा जुन यहाँलाई अप्ठ्यारो परेको छ, न्याय भन्नाले वास्तविक अदालत मात्र परेको छैन, यहाँको सन्तुष्टि, यहाँको कुनै कुरामा जुन अप्ठ्यारो परेको कुरामा यहाँहरूले सन्तुष्टि प्राप्त गर्नु, यहाँहरूले सहज रूपमा चाहिँ कुनै कुरामा एक्सेस हुनु नै एउटा किसिमको न्याय हो। त्यो न्यायको लागि के गर्नुपर्छ बार एसोसिएसन यहाँको लागि सदैव तयार छ। सबैभन्दा पहिला कुरो त यो तपाईँलाई लाग्न सक्छ म यहाँ बोलिरहँदाखेरि यो पनि न्याय दिने निकायको मान्छे हो कि भन्ने लागिराख्न सक्छ होइन। तर तपाईँहरू जस्तो म पनि त्यस्तै हो, मेरो सुस्ता पनि त्यस्तै हो। तपाईँले एउटा गीत सुन्नुभएको छ नि, तपाईँको तिमी रोएको पल तिमीलाई हँसाउन नसकुँला त रोइदिन सक्छु भन्ने एउटा गीत छ होइन। तपाईँ रोइदिए म पनि रुने हो। हाम्रो भूमिका चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले एउटा महिला सशक्तिकरणका लागि जसरी काम गरिराख्नु भएको छ, जसरी लागि पर्नु भएको छ, तिनै अभियानहरूमा हामी सारथी मात्रै हो। न्याय दिने निकाय होइन, मानवाधिकारको संरक्षण गर्ने सम्वर्धन गर्ने निकाय भनेको फेरि पनि राज्यकै अङ्गहरू हुन् होइन, राज्यकै निकायहरू हुन्। किनभने उसँग कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, न्यायपालिका हुन्छ होइन, एउटा संरचना छ। कानुनलाई तपाईँको चाहिँ ड्यु प्रोसेस अफ तपाईँको चाहिँ ललाई त्यसलाई इम्प्लिमेन्ट गर्ने निकाय हो। त्यसैले हामी न्यायको पहुँच भनिरहेको छौँ नि, न्याय माग्ने चाहिँ हामीले राज्यसँगै हो। त्यसैले त्यो मैले गीतको याद आयो एउटा कुरो। अर्को कुरो चाहिँ अघि प्रकाशीले भन्नुभयो 20-25 वर्ष भयो हामीले काम गर्न थालेको,
तर मलाई तपाईँले नाम सुन्नुभएकोलाई एकजना कलाकार हुनुहुन्छ मनोज गजबुरेल, हास्य कलाकार होइन, उहाँले एउटा प्रोग्राम चलाउनु हुन्थ्यो। अहिले त्यो प्रोग्राम बन्द भयो, मानव अधिकार र मामली नानी भन्ने होइन म्याडम, एउटा प्रोग्राम थियो। उहाँले के भन्नुहुन्थ्यो भने त्यो प्रत्येक सेन्टेन्सबाट थेगो थियो उहाँको, कुरा गर्यो पुरैको दुःख भन्ने थियो कि। भनेपछि हामी जति पनि जे जस्तो गतिविधिहरू गरिराखेका छौँ अहिलेसम्म रिजल्ट ननिस्किँदाखेरि चाहिँ त्यही परिस्थितिमा हामी छौँ। हामीले धेरै त्यस्तो फेरि मसिना कुराहरूलाई केलाएर अगाडि बढ्न थाल्यो भने महिला सशक्तिकरणमा काहीँ न काहीँ व्यवधानहरू आउन सक्छ। अघि कति राम्रो गरी बोल्नुभयो एकजना दिदीले बर्दियाको दिदीले होइन, त्यो उहाँको इमोसनल तपाईँको चाहिँ स्पिच, त्यो मलाई लाग्छ आजको प्रोग्रामको सबभन्दा तपाईँको चाहिँ राम्रो स्पिच हो भन्ने मलाई लाग्छ। उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ। त्यसो हुँदाखेरि साना कुराहरूलाई हामीले खासै त्यस्तो नजरअन्दाज गर्नु हुँदैन। यस्तो खालको क्याम्पेनको सन्दर्भमा अहिले हामी कुन पोजिसनमा छौँ भन्दाखेरि मलमपट्टि लाउने काम तपाईँको चाहिँ घाउलाई तपाईँको चाहिँ मलमपट्टि लाउने काम कसले गर्ने हो भन्दा राज्यले गर्ने हो होइन। तपाईँको न्याय कसले दिने, राज्यले दिने। तर हामी ठ्याक्कै त्यसको उल्टो छ। अहिले मलमपट्टि लगाउने काम हामी आफै गरिराखेका छौँ। यो एक्टिभिटी यसो हेर्दाखेरि जति पनि तपाईँहरू जागरुक हुनुहुन्छ, जसरी मोबिलाइज भइराख्नु भएको छ, आफ्नो अधिकारको लागि लड्नु भएको छ, त्यसको एउटा अर्को पार्ट के हो भन्दाखेरि मनको शान्ति पनि हो होइन। मनको शान्ति हुनुको मतलब चर्याएको घाउमा मलम लाउनु पनि हो नि त। दण्ड प्रभावितहरू पीडितहरू दिनहुँ जस्तो हाम्रो कार्यालयमा आउनुहुन्छ र हामीलाई उहाँको समस्या सुन्दा अब हामी कुनै उहाँलाई एउटा स्पष्ट उत्तर दिन सकिरहेको अवस्था छैनौँ। उहाँको पीडा मात्र सुन्ने अवस्थामा हामी पुगेका छौँ। अब त देशले एउटा ट्र्याक समातिसक्यो। अब 3 तहका सरकारहरू बनिसके, एक किसिमको अहिले त थाई सरकार पनि छ। अब सम्पूर्ण रूपमा विगतमा अब यस्तो व्यवस्था चाहियो भनेको व्यवस्थामा हामी अब आइपुगिसकेको अवस्था पनि छ र अब चाहिँ पुराना केसहरू सबै विषयहरू अलिक चाँडो टुङ्गाइदिनु पर्ने अवस्था आयो। हाम्रा सङ्क्रमणकालीन न्यायका लागि गठित जति पनि संयन्त्रहरू छन् यिनीहरूलाई चाहिँ अब बढी इफेक्टिभ बनाइदिनु पऱ्यो, बढी चुस्त बनाइदिनु पऱ्यो र यो समस्यालाई चाँडो समाधान गरिदिनु भयो भने हामी सबैलाई सहज हुन्छ भन्ने विषय मैले त्यो दिन पनि राखेको थिएँ उहाँहरू समक्ष। विगतमा विभिन्न कारण, विभिन्न तरिका, विभिन्न विषय देखाइएर ढिला हुँदै आए पनि अब त हामी धेरै अवस्थामा धेरै अगाडि पुगिसकेका छौँ। अब विभिन्न बहाना पारिराख्ने अब त म त केही ठाउँ पनि देखिनँ। यो मेरो व्यक्तिगत मान्यता हो, मैले यो कुरो उहाँलाई भनेको थिएँ। त्यसैले अब वास्तविक पीडितको त्यो सबै फेरि पुनः पहिचान गर्नुपर्ने भने गरौँ। स्थानीय तहदेखि सबैले वास्तवमा अहिलेदेखि नै स्थानीय तहको कुरो पनि आयो। स्थानीय तहहरूभन्दा यहाँहरू नजिकको तह हो। हामी सबै जो पीडित अथवा समुदायसँग नजिकको तह हुने भएकोले स्थानीय तह र त्यो पनि त्यो तल वडा लेभलसम्म चाहिँ वास्तविक पीडितको हो भन्ने कुरो उहाँहरूलाई थाहा हुन्छ। जति भए पनि आफ्नो गाउँघरमा खास पीडितको हो भन्ने उहाँहरूलाई थाहा हुन्छ। त्यसैले यसलाई सही पहिचान गर्ने र सही तरिकाले उहाँलाई सेवा सुविधा पहिचान गरिसकेपछि परिचय पत्रको व्यवस्था गर्ने, त्यो मैले उहाँहरूलाई भनेको थिएँ। त्यो दिनको मैले दिएको सुझावमा पहिचान गरौँ, पहिचान गरिसकेपछि वास्तविकहरूलाई परिचय पत्र प्रदान गरौँ र त्यो परिचय पत्र प्रदान गरिसकेपछि अनि उहाँहरूलाई हरेक किसिमको कार्यक्रममा समेट्न सजिलो हुन्छ। अनि पाउनुपर्ने मान्छेले पाउँछ, नपाउनुपर्ने जो अहिले कुरो आयो त्यो मान्छे पाउँदैनन् अथवा एकातिर राज्यको स्रोत साधन पाउनु पर्ने पक्षमा मात्रै जान्छ, त्यसको दुरुपयोग हुन पाउँदैन। यी सबै कुरो हुने भए हुनाले अब हामीले यो विषयमा ढिला गर्नु हुँदैन भनेर हामी जहिले पनि भनिरहेका छौँ। हामीले भन्ने ठाउँमा गरिएको अवस्था छ। र मलाई वास्तवमा अचम्म पनि लाग्यो। आज मैले धेरै कुराहरू मैले सुन्ने अवसर पनि पाएँ। म यस्तो कार्यक्रममा योभन्दा अगाडि म कहीँ पनि उपस्थित भएको थिइनँ र आज मैले सुने, मलाई अचम्म पनि लाग्यो र दिक्क पनि लाग्यो। आज 15 वर्ष भइसक्यो यो मुलुकमा जन्मिएको समाजको लागि। रामायण सुनेको थिएँ र धेरै सञ्चार माध्यमहरूमा पनि आइरहेको हुन्छ। 12 वर्षको वनवास त मैले सुनेको थिएँ, तर यो 15 वर्ष भयो मेरो मन पनि रोयो। हामीले के छ भने हामी राजनीतिक कर्मीहरूले हामी मनले कुराहरू सोध्दैनौँ। राजनीतिक हामीले जहिले पनि दिमागले गर्ने गर्छौँ र दिमाग जहिले पनि धूर्त हुन्छ र बदमास पनि हुन्छ। त्यस कारणले मलाई लाग्छ हामी कुनै पनि ठाउँमा बसेको व्यक्ति, राज्यको कुनै पनि ठाउँमा, चाहे त्यो राजनीतिक कर्मीको रूपमा होस्, चाहे त्यो अन्य राष्ट्रिय सेवकको
हिसाबले बसेका व्यक्तिहरू हुन्। प्रत्येक व्यक्तिले हामीले काम गर्ने क्रममा हामीले दिमागभन्दा पनि अलिकता मन चलाइदिनुपर्छ जस्तो मलाई लाग्छ। आज म जुन ठाउँमा बसेको छु, हुन त म द्वन्द्व पीडित परिवारमा परिनँ, तर यदि त्यो पीडा मेरो परिवारमा हुन्थ्यो, मेरो घरबाट पनि कोही मारिएको हुन्थ्यो, काटिएको हुन्थ्यो, अपाङ्ग हुन्थ्यो भने त्यसको पीडा मलाई कतिको हुन्थ्यो भन्ने कुराको महसुस हामीले गर्न सक्नुपर्छ। अनि मात्रै यो मुलुकमा कामहरू हुन्छ र कामहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यस कारणले म भन्छु कि हामी इमान्दार छैनौँ र हाम्रा नेता पनि इमान्दार छैन। त्यस कारणले हामीले यो मुलुकको माटोलाई छोएर हामीले इमान्दारी साथ हामीले काम गर्नुपर्छ। अनि मात्रै समस्याका समाधानहरू निस्किँदै जान्छ। र निर्णय गर्दाखेरि निर्णयकर्ताहरूले हात पनि कमाउनु हुँदैन, गलती काम गर्नेले नै गर्छ। जो व्यक्ति घोडामा चढ्छ त्यही नै लडेको हुन्छ, जो व्यक्ति साइकल चढ्छ त्यही नै लडेको हुन्छ। र काम गर्ने बेलामा जब गलतीहरू हुन्छ भने त्यो गलतीहरूलाई फेरि पनि सच्याउँदै जानुपर्छ। व्यक्ति कोही पनि पूर्ण हुँदैन। यदि कसैले आफूलाई पूर्ण सम्झिन्छ भने त्यो भ्रममा परेको हुन्छ। पीडितहरूका आवाजहरूलाई चाहिँ सुनवाई अझै पनि नगरेको अवस्था छ। द्वन्द्व प्रभावितहरूका मुद्दाहरू जस्ताका तस्तै छन्, अझै पनि सरकारले सम्बोधन नगरिसकेको अवस्था छ। हामी कतिपय मुद्दाहरू चाहिँ एकल महिला सञ्जाल WHR केन्द्रीय कार्यालयले चाहिँ लडेर चाहिँ प्राप्त भएको पनि छन्। कतिपय चाहिँ अझ पनि जेलमा छन्। द्वन्द्व प्रभावितहरूले अझ पनि न्याय पाउने कि नपाउने भन्ने अन्योलमा हुनुहुन्छ अझै पनि साथीहरू। कतिपय साथीहरूले आफ्नो मुद्दाको बारेमा, आफ्ना सवालहरूको बारेमा कतिपय ठाउँमा भन्न पनि अहिले त भनौँ कि नभनौँ सम्बोधन हुने हो कि होइन भन्ने पनि अन्योलमा भएको अवस्था पनि छ। यसै गरेर हाम्रा जङ्क सरले यो अवधारणा पत्र चाहिँ प्रस्तुत गरेर धेरै कुराहरू चाहिँ प्रस्ट्याइसक्नु भएको छ। यो अवधारणा पत्रमा धेरै कुराहरू आएको छन्। धेरै मेहनत गरेर, धेरै मेहनतका साथ 2-4 दिन लाएर चाहिँ उहाँले यो अवधारणा पत्र तयार गर्नुभएको छ। जङ्क सरलाई चाहिँ म हृदयदेखि नै संस्थागत र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो छोटो निम्तोलाई हाम्रो सुरेन्द्र सरले पनि, मैले 3-4 पटकै उहाँलाई फोन गरेँ, उहाँको घरसम्म पनि पुगेँ। उहाँले चाहिँ हाम्रो यो निम्तोलाई स्वीकार गरेर प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको छ। उहाँलाई चाहिँ झन् म हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण अतिथिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अतिथि आसन ग्रहण गराउन चाहिँ 2 जनालाई हामीले बिर्सेका छौँ। महिला विकासबाट उपस्थित हुनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई देशमा हामीले ल्याउन सकेनौँ। प्रहरी उपरीक्षक पनि आउनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर मैले चाहिँ संस्थागत हामीले बाँकीमा काम गरिरहेको यो चाहिँ अलिकति छाडीको बारेमा पनि म हजुरहरूलाई चाहिँ प्रस्ट्याउन चाहन्छु। हामीले यो छाडी चाहिँ अहिले 4 वर्ष भयो हामीले यो केन्द्रमा हामीले क्याबिनेटबाट पास गरेर हामी धेरै दुःख गरेर हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ, हाम्रो बोर्डको साथीहरू सम्पूर्णले 4-5 वर्ष हामीले पहल गरेर क्याबिनेटबाट 2 कट्टा 2 दुर चाहिँ जग्गा चाहिँ हामीले पास गरेर ल्याउन सफल भयौँ। त्यसका बावजुद पनि हामीले फेरि पनि स्थानीय तहसँग, नगरपालिका वडाहरूसँगको पहलमा हाम्रो 3 चरणको चाहिँ काम भइसकेको छ। पहिलो चरणको काम चाहिँ हामीले बाउन्डिङ हाल्ने र माटो पटान गर्ने काम गरेका छौँ। दोस्रो चरण चाहिँ हामीले जग चाहिँ पाट्यौँ। तेस्रो चरणको चाहिँ हामीले ढलान पनि गरिसकेका छौँ। अहिले चाहिँ हाम्रो चौथो चरणको हो। यो चौथो चरणमा चाहिँ अहिले हामीले स्थानीय तहसँग जुन हामीले आशा गरेका छौँ त्यो आशा चाहिँ हाम्रो एकदम अहिले चाहिँ निराशा भएको छ। हामीले यसको लागि प्रत्येक अघि भर्खर खजुरा गाउँपालिकाको उपमेयरले भन्नुभएको छ सबै स्थानीय तहमा चाहिँ पहुँच भएन भनेर। तर हामीले प्रत्येक स्थानीय तहमा 8वटा स्थानीय तहमा हामी आफै प्रस्तावना लगेर अध्यक्षलाई भेटेर हामी त्यहाँ कुरा गरेका छौँ कि
त्यहाँ 2 पटक भइसक्यो हामीले प्रस्तावना लगेको, त्यहाँ कुनै पनि रेस्पोन्स आएको छैन। हामीले नगरपालिकाबाट चाहिँ हामीले थोरै बाबी रकम चाहिँ प्राप्त गरेका छौँ। हाम्रो कार्यपालिकाको सदस्य बसन्ताज्यू त्यही भएको कारणले पनि होला भन्छु मैले। कतिपय वडामा चाहिँ हामी कति पटक अध्यक्षलाई भेट्यौँ होला, हामीले कति पटक हामीले प्रस्तावना दियौँ होला, त्यसको चाहिँ कुनै पनि लेखाजोखा भएको छैन। 3-4 वटा वडाहरूमा चाहिँ निरन्तरता 1,50,000 गरेर चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवस्थामा हामीलाई चाहिँ अब हामीले रूपन्देही जिल्लामै हाम्रो एउटा प्रदेश भएको कारणले पनि लुम्बिनी प्रदेशमा हामी कार्यक्रम गर्ने कि भन्ने पनि हाम्रो सल्लाह भएको थियो। किनभने हामीले त्यो अवस्थामा हामीले मुख्यमन्त्रीलाई पनि हामीले कुरा पनि गरिसकेका थियौँ। हाम्रो मन्त्रीज्यूहरूलाई सांसदहरू त्यहाँ पनि गर्दाखेरि सबै द्वन्द्व पीडित जति आउनुहुन्छ जिल्लाहरूका केही कुराहरू उहाँहरूले आफ्नो प्रस्तावहरू पनि गर्न सक्नुहुन्छ। जिल्ला त्यहाँ आफ्नो मन्त्रालयतिर पनि भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरू पनि हामीले गरेका थियौँ। सम्भव भएन, तर किनभने अब परियोजनाको कुराहरूमा ल ठिक छ, अवस्थाले हाम्रो समयले गर्दाखेरि छोटो समय हुनाले पनि हामीले चाहिँ ल बाँकेमै गर्ने भन्ने खालको निर्णय साथीहरूबाट हुँदाखेरि ल ठिक छ अब बाँकेमा गएर गरौँ भन्ने खालको यो आज चाहिँ यहाँ कार्यक्रम चाहिँ गर्नको लागि आयोजक हाम्रा साथीहरू यहाँ बाँके जिल्लाका साथीहरूलाई पनि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्नको लागि हामी धेरै कठिनाइ चाहिँ मोलेर आज सम्पूर्णसँग यो कार्यक्रम गर्नको लागि एकदमै जोखिम छ। हामी पटक पटक मन्त्रालय चाहिँ जान्छौँ, किनभने म रूपन्देही जिल्लामा बस्ने भएको हुनाले प्रदेश अध्यक्ष भएको नाताले साथीहरूले फोन गर्नुहुन्छ के छ कसो छ, दिनदिन अपडेट गर्दाखेरि हामी प्रदेशसित अस्ति भर्खर पनि कानुनी सम्बन्धी चाहिँ हाम्रो राष्ट्रिय मानव अधिकार आयोग, इन्सेक, हाम्रो चाहिँ मुख्य मन्त्रालय र सामाजिक मन्त्रालयको एउटा चाहिँ समग्र एउटा स्थानीय कानुनी सम्बन्धी सांसदहरूसँग पनि त्यहाँ कार्यक्रमहरू थियो, त्यसमा पनि म सहभागिता भएको थिएँ। त्यो बेलामा पनि हाम्रो थुप्रै द्वन्द्व पीडितका कुराहरू उठाउँदाखेरि हामीले पनि आवाज उठायौँ, किनभने स्वास्थ्यका कुराहरू पनि उठे अनि हाम्रो उच्च शिक्षा बालबच्चाहरूको लागि शिक्षाका कुराहरू पनि उठे। त्यो यो कुराहरू साथीहरूले यहाँ कुरा उठाउनु भएन, किन आवश्यकता छ। स्वास्थ्यमा अहिले घाइते अपाङ्गका कुराहरू पनि उठे। त्यहाँ कुरा उठाउँदाखेरि हाम्रो कसले सुन्दिने त भन्ने कुराहरूमा हामीले नियम कानुन बनाउनको लागि स्थानीय निकाय मात्रै नभएर एउटा केन्द्रैबाटै हामीले चाहिँ त्यो कुराहरू कानुनमा चाहिँ लेखिनुपर्छ, अनि बल्ल हामीलाई चाहिँ सहकारी गर्न सजिलो हुन्छ भनेर त्यहाँ चाहिँ धेरै कुरा उठाउँदाखेरि एकदम राम्रो कुराहरू उठाउनु भयो। अब यो गर्नुपर्छ भन्ने कति गर्नुपर्छ भनेर कति ठाउँमा हामी कुरा उठाइरहेछौँ, तर साथीहरू समन्वय गर्दा आफूमा पनि परिवर्तन भएर सहकार्य गरेर हामी समन्वय गरेर जिल्लाका साथीहरूले जिज्ञासाहरू दिनुभयो भने त्यहाँ हामी नजिक हुँदाखेरि जो साथीहरू नजिक हुनुहुन्छ, जो हामी आफैमा पनि गएर फलोअप गरिराख्दाखेरि पनि केही कुरा सुनाइ हुँदो रहेछ भन्ने कुरामा पनि अस्ति भर्खर एउटा कुरा उदाहरण के छ भने हामीले घाइते अपाङ्गहरूको लागि र अनि त्यो बिमाका कुराहरू, घाइते अपाङ्ग द्वन्द्व पीडितको जुन बिमा हुनुपर्छ र स्वास्थ्य उपचारका लागि निःशुल्क हुनुपर्छ भन्ने कुरामा त्यो पारित भइसकेको। हामी त्यहाँ रिता सेन हामी चाहिँ त्यहाँ गएर हाम्रो मुख्यमन्त्रीलाई चाहिँ भेट्यौँ, अनि हाम्रो चाहिँ मुख्यमन्त्रीले भेट हुन्छ अबको दिनहरू फेरि अर्को कुरा के आइरहेछ। त्यस पछाडि पनि हामीले उच्च शिक्षाको लागि छात्रवृत्तिको लागि पनि बच्चाहरूको लागि स्थानीय तहहरूमा तपाईँहरूले पारित गरेर त्यहाँ लैदिनुपर्छ, हामीलाई बजेट छुट्याइदिनुपर्छ। बच्चाहरूले पढ्नलाई चाहिँ गाह्रो भएर अनि अब जो कोटाहरू छुट्याउने कुरामा द्वन्द्व पीडितको बच्चाहरूलाई भने सिप मात्रै होइन, उनीहरूलाई चाहिँ अलिकति आय आर्जन गर्नको लागि मात्रै नभएर उसलाई आरक्षण कोटाहरूमा पनि तिनीहरूलाई चाहिँ द्वन्द्व पीडितको बच्चाहरूलाई भएर केही गरेर खाने थिए भन्ने खालको कुरा हुन्छ ल भन्ने खालको कुरा गर्नु छ। पक्कै पनि आशा गरौँ, तर हामीहरूले त्यो कुराहरू अब आफ्नो कुराहरूलाई भन्न नछोडाउँ। साथीहरूको गुनासो बर्दियाको साथीले भन्नुभयो एकदम वास्तविक हो।